ल आज चाहिँ हामी लोकेस्टको बारेमा अलिकति थाहा पाउँदैछौँ। इट इज कन्सिडर्ड एज अ क्राइसिस विदिन अ क्राइसिस, किन भन्दाखेरि इट हेज अराइज। यो चाहिँ कोरोना भाइरस चाहिँ कोभिड-19को एकदमै ठुलो क्राइसिस चाहिँ वर्ल्डमा भइराख्दाखेरि यसले चाहिँ फुड इन्सिक्युरिटीहरू र मान्छेहरूको हेल्थसँग एकदमै कम्प्रोमाइजेसहरू लिएर आइरहेको बेलामा लोक्युस्टले गर्दाखेरि पनि फुड इन्सिक्युरिटी चाहिँ इट हेज इन्क्रिज्ड ट्रेमेन्डसली र आज चाहिँ हामी यसको बारेमा अलिकति थाहा पाउँछौँ। इसको इंट्रोडक्शन, इसको कमन नेम चाहिँ लोक्युस्ट हो एन्ड इट इज अ कम्प्लिट हर्बिभोर। यसको यो चाहिँ ग्रुपमा ट्राभल गर्छ र यसको ग्रुपलाई चाहिँ हामीले स्वाम भनिन्छ। यसको एभरेज लाइफ स्प्यान भनेको चाहिँ 3 देखि 5 मन्थ्स हुन्छ। फ्रम एग ह्याचिङदेखि एडल्ट कम्प्लिट हुन्जेलसम्म चाहिँ 3 देखि 5 मन्थ्स हुन्छ यसको लाइफ स्प्यान। र यसको साइज भनेको धेरै ठुलो चाहिँ हुँदैन, साइजमा 0.5 देखि 3 इन्चेससम्म मात्रै हुन्छ र यसको वेट भनेको चाहिँ 2 ग्राम हो। एन्ड अकर्डिङ टु रिसेन्ट रिसर्चेसहरू चाहिँ एउटा एडल्ट लोक्युस्टले चाहिँ इट क्यान इट इट्स एन्टायर बडी वेट एभ्री डे, भनेको एउटा लोक्युस्टले चाहिँ एक दिनमा 2 ग्राम जति चाहिँ खाँदो रहेछ। र स्वामको साइज चाहिँ कत्रो हुन्छ भन्दाखेरि एउटा स्वाममा चाहिँ 40 देखि 80 मिलियन लोक्युस्टहरू चाहिँ हुन्छ, यदि त्यो चाहिँ एउटा स्मल खालको स्वाम हो भने। र ठुलो खालको स्वाममा चाहिँ 150 मिलियन लोक्युस्टहरू भएकोसम्मको ठुलो स्वाम पनि पाइएको छ। प्रेजेन्टेसन चाहिँ म पठाइदिन्छु, त्यही भएर त्यो नोट गर्नु चाहिँ पर्दैन। अनि अब यिनीहरू चाहिँ कसरी यति छिटो छिटो बढिरहेछन् त भन्दाखेरि चाहिँ यिनीहरूको ब्रिडिङ क्यापेसिटी एकदमै नै हाई हुन्छ। फेभरेबल कन्डिसन्स भनेको यिनीहरूको ब्रिडिङको लागि फेभरेबल कन्डिसन्स भनेको रेनफल पछि हो। र एकचोटि चाहिँ फेभरेबल ब्रिडिङ कन्डिसन्स पाइसकेपछि यिनीहरूको ब्रिडिङ एकदमै छिटो हुन्छ र यिनीहरूको ट्राभल गर्ने क्यापेसिटी पनि एकदमै धेरै हुन्छ। 100 माइल्स अ डे को स्पिडमा चाहिँ यिनीहरू चाहिँ ट्राभल गर्छन्। र यिनीहरूको अहिलेको लोक्युस्टहरूमा चाहिँ रिसर्चहरूले भनेअनुसार चाहिँ खासमा लोक्युस्टहरू भनेको चाहिँ अलि लो फ्लाइङ इन्सेक्ट्सहरू रहेछन् पहिलादेखि नै। तर अहिलेको यो जुन है र यो लोक्युस्टहरूको चाहिँ यिनीहरूको चाहिँ एकदमै एनर्जी सेभिङ मेकानिजम पनि हुँदो रहेछ के एउटा। यिनीहरू चाहिँ विन्ड चाहिँ जुन डाइरेक्सनमा फ्लो भइरहेछ त्यही डाइरेक्सनमा चाहिँ आफूलाई विन्डको डाइरेक्सनमा लिएर जाँदा रहेछन् टु सेभ एनर्जी। र बाटोमा आइपर्ने जे पनि एउटा कन्ज्युमेबल कुरा चाहिँ जे पनि खाइदिँदा रहेछन्, जस्तो कि अब ट्रिजहरू भयो, पास्चर ल्यान्डमा हुने ग्रासहरू, यिनीहरू चाहिँ सबै कन्ज्युमेबल जति सबै कन्ज्युम गर्दै बिस्तारै बिस्तारै अघि बढ्दा रहेछन्। र एफएओले चाहिँ के भनेको छ भने अहिले यो जुन फैलिरहेको लोक्युस्ट चाहिँ डेजर्ट लोक्युस्ट हो होइन। र यो चाहिँ ह्युमन हिस्ट्रीकै सबैभन्दा डेन्जरस माइग्रेटरी पेस्टमा चाहिँ पर्दो रहेछ, किनभने यसले चाहिँ पिपलको लाइभलीहुडदेखि लिएर फुड सेक्युरिटी, इन्भाइरोमेन्ट, इकोनोमिक डेभलपमेन्ट सबैलाई चाहिँ थ्रेटन गरेको छ। अब यसको ओरिजिन, लोक्युस्टको ओरिजिन कहाँबाट भयो भन्ने कुरा चाहिँ लोक्युस्टको अहिले यो जुन 2019-2020 को लोक्युस्टको ओरिजिन चाहिँ अरेबियन पेनिन्सुलाबाट भयो। अरेबियन पेनिन्सुलामा चाहिँ 2टा मेजर साइक्लोनहरूले चाहिँ हिट गरे 2019मा, जसको कारणले चाहिँ यो लोक्युस्टहरूको लागि एकदमै फेभरेबल ब्रिडिङ ग्राउन्ड चाहिँ बन्न पुग्यो। यो के पनि भनिन्छ भने लोक्युस्टहरूको यस्तो म्यासिभ पपुलेसन इन्क्रिमेन्टमा चाहिँ क्लाइमेट चेन्जको एकदमै ठुलो हात छ भनेर पनि भनिन्छ। किनभने यिनीहरूको लागि चाहिँ यो अरेबियन पेनिन्सुलामा चाहिँ पहिला ड्राई सिजन थियो, त्यसपछि अचानकै साइक्लोनहरूले गर्दाखेरि रेनफल हुन थाल्यो, जसले गर्दाखेरि यिनीहरूले एकदमै फेभरेबल ब्रिडिङ कन्डिसन हुन थाल्यो। र साइक्लोन पनि नर्मल्ली एउटा अथवा कुनै पनि साइक्लोन नहुने ठाउँमा 9वटासम्म चाहिँ साइक्लोन्सहरू अकर भएको रहेछ अरेबियन पेनिन्सुलामा, जसले गर्दाखेरि चाहिँ यिनीहरूको यो पपुलेसन चाहिँ त्यहाँ एकदमै ब्रिडिङ हुन थाल्यो। त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ यो कता माइग्रेट भयो भन्दाखेरि यता यो हर्न अफ अफ्रिका, इथियोपिया, सोमालिया, साउथ सुडानहरूतिर चाहिँ यो माइग्रेट भयो। त्यसपछि यो सोमालियाहरूतिरबाट बिस्तारै इरान, पाकिस्तान हुँदै अहिले इन्डियासम्म आइपुगेको छ र नेपाल पनि यसको एकदमै हाई रिस्कमा चाहिँ छ। अब यसको क्लासिफिकेसन यो फ्यामिली एग्रिडिडेमा पर्छ। भन्नुको मतलब यो चाहिँ ग्रास होपर फ्यामिली हो।
र मान्छेहरू चाहिँ ग्रास होपर र यो लोकिस्टहरूमा कन्फ्युज पनि हुने गरेको छन्। तर ग्रास होपर भनेको चाहिँ एउटा एकदम सोलिटरी बिइङ हो। ऊ चाहिँ स्वाम ग्रुपमा बस्न चाहिँ मन पराउँदैन र उसमा चाहिँ मोर्फोलोजिकल चेन्जेसहरू पनि हुँदैन। तर लोकिस्टहरूमा चाहिँ मोर्फोलोजिकल चेन्जेसहरू चाहिँ हामीले देख्ने गरेका छौँ। अहिले एकछिनमा कुरा गरौँला त्यसको बारेमा। र यिनीहरू चाहिँ मोस्ट कमनली अकरिङ लोक्युस्टहरू हुन् र द डेजर्ट लोक्युस्ट यो चाहिँ सबैभन्दा अहिलेको लागि माइग्रेटरी पेस्टहरूमा सबैभन्दा डेन्जरस पेस्ट चाहिँ डेजर्ट लोक्युस्टलाई भनिन्छ। यो बाहेक अर्को एकदमै कमन पेस्ट भनेको चाहिँ माइग्रेटरी लोक्युस्ट नै हो। अब यो चाहिँ फिगरहरू भयो र डेजर्ट लोक्युस्ट चाहिँ यो एउटा भेराइटी भयो डेजर्ट लोक्युस्टको। अर्को भनेको चाहिँ मेच्योर हुँदाखेरि येल्लो हुने खालको भेराइटी पनि हुन्छ डेजर्ट लोक्युस्टको चाहिँ। अब फेजेस सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ लोक्युस्टको लाइफमा फेजेस हो। कुन फेजमा छ भन्ने कुरा। सोलिटरी फेजमा भएको लोक्युस्टहरू ग्रास होपर जस्तै हुन्छन्। दे आर एकदम हार्मलेस, केही हार्म गर्दैनन्, एकदम थोरै मात्रामा चाहिँ प्लान्टहरू खाइरहेको हुन्छन्, थोरै थोरै लिफहरू खाने त्यसरी बसिरहेका हुन्छन्। तर वान्स दे एन्टर इन्टु द ग्रेगारियस फेज, यसरी ग्रेगारियस फेजमा एन्टर भइसकेपछि चाहिँ दे टर्न भेरी हार्मफुल। र सोलिटरी फेजबाट ग्रेगारियस फेजमा कसरी जाँदा रहेछन् त भन्दाखेरि सबैभन्दा फर्स्टमा चाहिँ जब ड्राई स्पेल हुन्छ, जब एकदमै ड्राई पिरियड हुन्छ, त्यो बेलामा चाहिँ यो लोक्युस्टहरू चाहिँ ग्रुप बनाएर बस्न आउँदो रहेछन्। र ग्रुप बनाएर बस्न आइसकेपछि हरेक लोक्युस्टमा चाहिँ सेरोटोनिन हर्मोन चाहिँ सेक्रेट हुँदो रहेछ। र यो सेरोटोनिन हर्मोन सेक्रेट भइसकेपछि दे गेट मोर कम्फर्टेबल विथ द ग्रुप। र यसरी चाहिँ ग्रेगारियस फेजमा उनीहरू जान्छन्। जति जति ग्रुपसँग कम्फर्टेबल हुँदै जान्छन् त्यति त्यति धेरै ग्रुप बनाउँदै जान्छन् र यसरी चाहिँ उनीहरू ग्रेगारियस फेजमा एन्टर गर्छन्। यो भयो। ल यिनीहरू चाहिँ फर्स्टमा जब एउटा कुनै पनि यो सिंगल लोक्युस्ट हुन्छ त्यो बेलामा चाहिँ अब ड्राई स्पेल हुन थालेपछि चाहिँ उसको सबै यो ड्राई स्पेलको बेलामा चाहिँ तिनीहरू दे आर फोर्स टु लिभ टुगेदर, जसले गर्दाखेरि चाहिँ एउटा कुनै पनि सिंगल लोक्युस्टमा चाहिँ स्मेल र साइट अफ अदर लोक्युस्टहरू चाहिँ उसले फिल गर्न थाल्छ। त्यसपछि उसको हिन्ड लेग्सहरू पनि टच हुन्छ र यसले गर्दाखेरि उसको चाहिँ सेरोटोनिन एकदमै ऱ्यापिडली इन्क्रिज हुन्छ नर्भस सिस्टममा। जसले गर्दाखेरि जब सेरोटोनिन चाहिँ यसरी इन्क्रिज भइसकेपछि उनीहरू ग्रेगारियस बिहेभियरमा जान्छन्। मोस्ट केस चाहिँ यो नै हो। यो सेरोटोनिन ब्लक हुने र सोलिटरी बिहेभियरमा जाने पनि कुनै कुनै केसहरूमा चाहिँ भेटिएको छ। तर यसरी चाहिँ फोर्स क्राउडिङबाट ग्रेगारियस बिहेभियरमा जाने चाहिँ मोर कमन हुन्छ। र लोक्युस्टहरू चाहिँ आफ्नो लाइफ साइकलको कुनै पनि पोइन्टमा चाहिँ ग्रेगारियस हुन सक्छन्। कुनै लोक्युस्टहरू चाहिँ ह्याचिङमा नै ग्रेगारियस हुन्छन्। अब कसरी ह्याचिङको बेलामा नै ग्रेगारियस हुन्छन् त भने यदि तिनीहरू क्राउडेड कन्डिसनमा नै कुनै एग ह्याच भयो भने चाहिँ त्यो निम्फहरू पहिल्यैदेखि ग्रेगारियस हुन्छन्। तर यदि उनीहरू चाहिँ सोलिटरी कन्डिसनमा ह्याच भएको छन् भने पनि ग्रेगारियस फेजमा चाहिँ जान सक्छन् फोर्स क्राउडिङले गर्दाखेरि। र ग्रेगारियस फेजमा गएपछि चाहिँ दे आर भेरी डेन्जरस। अब यो चाहिँ डिफरेन्स हो सोलिटरी र ग्रेगारियसको बिचमा हैन। सोलिटरी चाहिँ एकदम इन्डिपेन्डेन्टली बिहेभ गर्छ ग्रास होपर जस्तै। यिनीहरूलाई अरू लोक्युस्टहरूसँग सोसियल भएर बस्न मन पर्दैन। अनि त्यसपछि र मेन डिफरेन्स भनेको सोलिटरीहरू भनेको चाहिँ नाइटको बेलामा एक्टिभ हुन्छन् र यिनीहरूको डायट एकदमै रेस्ट्रिक्टेड हुन्छ। थोरै प्लान्ट स्पिसिजहरू मात्रै खाने, धेरै कन्ज्युम नगर्ने त्यस्तो खालको हुन्छन्। तर एकचोटि अब उनीहरूमा सेरोटोनिन हर्मोनको सेक्रिसन बढेर उनीहरू ग्रेगारियस फेजमा त्यसरी पुगिसकेपछि चाहिँ के हुन्छ त भने उनीहरूको डायट एकदमै ब्रोड हुन्छ। आफ्नो वेटको जति पनि कन्ज्युम गर्न सक्ने त्यस्तो खालकोमा चाहिँ उनीहरू पुग्छन् र त्यही भएर चाहिँ ग्रेगारियस फेज एकदमै डेन्जरस हुन्छ। अब लाइफ साइकल सरसर्ती हेर्दाखेरि लाइफ साइकल एकदमै सिम्पल छ लोक्युस्टको चाहिँ। सबैभन्दा फर्स्टमा फिमेलले चाहिँ एग ले गर्छ सोइलमा। त्यसपछि यो एग चाहिँ निम्फ अथवा हपर भनिन्छ। यो एगबाट ह्याच भएकोलाई यो हपरमा चेन्ज हुन्छ। त्यसपछि हपर चाहिँ यो एडल्टमा चाहिँ चेन्ज हुन्छ र एगहरू चाहिँ कहिले कतिमा ह्याच हुन्छन् त भने अबाउट 2 विक्समा चाहिँ एगहरू कम्प्लिटली ह्याच हुन्छन्। त्यसपछि एग ह्याच भएपछि चाहिँ यो जुन हपर हुन्छ यो चाहिँ 5 देखि 6 स्टेजेसहरूमा चाहिँ डेभलप हुन्छ। त्यतिवटा स्टेज लगाएर चाहिँ ऊ एडल्टमा पुग्छ र त्यसपछि एडल्टमा पुगेपछि चाहिँ एडल्टको
यो एडल्टमा चाहिँ जब ऊ ग्रेगारियस फेजमा जान्छ त्यसपछि जब ऊ ग्रेगारियस फेजमा गएपछि चाहिँ उसको बिस्तारै मोर्फोलोजिकल चेन्जेसहरू पनि आउँदो रहेछ यसमा चाहिँ। र फिमेलले चाहिँ कतिवटा एग ले गर्न सक्छ त भन्ने ऊ चाहिँ सोलिटरी फिमेल हो अथवा ग्रेगारियस फेजमा भएको फिमेल होमा चाहिँ डिपेन्ड गर्छ। र फिमेलले चाहिँ 3 चोटिसम्म चाहिँ आफ्नो लाइफ टाइमभरिमा चाहिँ एग ले गर्छ इन द इन्टरभल अफ अबाउट 6 देखि 11 डेज। र यदि ग्रेगारियस फिमेल हो भने चाहिँ 80वटा एग ले गर्छ एकचोटि एक पडमा। र अर्को सोलिटरी फिमेल हो भने चाहिँ 95 देखि 158 चाहिँ ले गर्छ। अब एग कसरी ले गर्छ त भन्दाखेरि यो चाहिँ एग पड हो हैन। र यसमा चाहिँ एगहरू उसले ले गरेको एगहरू हुन्छ र यो माथिको चाहिँ फ्रथ हो। र यो फ्रथको काम चाहिँ के हो भन्दाखेरि एगहरूलाई प्रिभेन्ट गर्ने, डेसिकेसनबाट, डिजिजबाट र प्रिडेसनबाट चाहिँ उसलाई प्रोटेक्ट गर्ने काम चाहिँ फ्रथको हो। अब ब्रिडिङ सिजन हेर्दाखेरि चाहिँ मेनली तीनटा ब्रिडिङ सिजन हुन्छ लोक्युस्टको। एउटा हुन्छ विन्टर ब्रिडिङ, स्प्रिङ ब्रिडिङ र समर ब्रिडिङ। केमा ब्रिडिङ सिजन चाहिँ केमा डिपेन्ड गर्छ त भन्दाखेरि कहिले पानी पर्छमा। जस्तो कि अब मिडल इस्टतिर हेर्ने हो भने उनीहरूमा उता हुने विन्टर भनेको एकदमै पानी पर्ने कोल्ड एन्ड वेट विन्टर हुन्छ उता। र पानी परेपछि चाहिँ उनीहरूको ब्रिडिङ हुने हो। हरेकमा हेर्दाखेरि त्यही हुन्छ। र नेपालमा चाहिँ अहिलेसम्म अब रिसर्च नपुगेर पनि हो कि समर ब्रिडिङ मात्रै रेकर्ड भएको रहेछ। स्प्रिङ ब्रिडिङ पनि हुनुपर्ने हो, किन भन्दाखेरि अब नेपालमा स्प्रिङ सिजनमा पनि पानी त परिरहेको हुन्छ नि त, चैत वैशाखमा पनि। स्प्रिङ ब्रिडिङ पनि रेकर्ड चाहिँ हुनुपर्ने हो, तर रिसर्चहरू हेर्दाखेरि चाहिँ समर ब्रिडिङ मात्रै भएको छ रेकर्ड भनेर चाहिँ रिसर्चहरू हेर्दाखेरि चाहिँ त्यो देखाइरहेको थियो। तर जहाँसम्म मलाई लाग्छ स्प्रिङ ब्रिडिङ पनि हुनुपर्ने हो पानी परेको हिसाबमा चाहिँ। अब यो चाहिँ एउटा एकदम सिम्पल फिगरबाट चाहिँ हामीले कसरी ऊ ग्रेगारियस बन्छ त भनेर चाहिँ देखाइएको छ हैन। फर्स्टमा यसरी स्क्याटर्ड लोक्युस्टहरू चाहिँ सानो सानो ग्रुपहरू फर्म गर्छन्। यो सानो ग्रुपहरू चाहिँ मल्टिप्लिकेसन हुन्छ, एड हुँदै जान्छन् र यसरी चाहिँ उनीहरू चाहिँ यो हपर ब्यान्ड र स्वाम्सहरू चाहिँ फर्म गरेर एउटा ठाउँबाट ट्राभल गर्छन्, माइग्रेट गर्छन्। यो भयो एउटा लाइफ साइकलको एकदमै सिम्पल फिगर। सबैभन्दा फर्स्टमा एक पटबाट चाहिँ यसरी निम्फहरू अथवा हपरहरू चाहिँ निस्किन्छन्। मोस्टली 5वटा हामीले स्टडी गर्ने डेजर्ट लोक्युस्टहरूको चाहिँ 5वटा स्टेज हुन्छ। र यो फर्स्ट, सेकेन्ड, थर्ड यो भयो। र यसरी चाहिँ यो एडल्टमा पुग्छ। यो भयो एगवाला कुरा। र यो चाहिँ निम्फ हो अथवा हपर भनौँ। र यिनीहरू चाहिँ फ्लाइटलेस हुन्छन्। यिनीहरूमा चाहिँ कुनैमा विङ डेभलप हुन्छ, कुनैमा विङ डेभलप हुँदैन। तर विङ भए पनि त्यो फङ्सनल विङ्सहरू चाहिँ हुँदैनन्, यिनीहरू फ्लाइटलेस हुन्छन्। र खाना चाहिँ कसरी खान्छन् त भने दे स्मेल स्प्राउटिङ ग्रासको स्मेल, घाँसको स्मेलबाट चाहिँ यिनीहरू फलो गर्दै खानातिर चाहिँ लाग्छन्। त्यसपछि यो भयो एडल्ट। एडल्ट चाहिँ एकदमै डेन्जरस हुन्छ। यसको फ्लाइङ स्पिड र यसले ट्राभल गर्न सक्ने डिस्टेन्स पनि एकदमै धेरै छ। र यिनीहरू चाहिँ ग्रुपमा बसेको हुन्छन् र ग्रुपहरू चाहिँ स्वार्म फर्म गर्छन्। कसरी स्वार्म फर्म गरेर मुभ गर्छन् त भने जब यो एडल्टहरू चाहिँ एउटा कुनै पनि ठाउँमा बसेर त्यहाँको भेजिटेसन खाइरहेको हुन्छन्, त्यसपछि अब त्यो ठाउँको भेजिटेसन सक्यो भनेर चाहिँ कसरी थाहा हुन्छ त यिनीहरूलाई भने एडल्टहरूले चाहिँ फेरोमोन्स भन्ने हर्मोन सेक्रिट गर्दा रहेछन्। भनेको सेन्टेड खालको मेसेजेसहरू। र त्यो हर्मोन सेक्रिसनसँगै चाहिँ अब अरू लोक्युस्टहरूले पनि थाहा पाउँछन् कि अब दे मस्ट लिभ भनेर, अनि ग्रुप बनाउँछन्। त्यसपछि ग्रुपहरू मर्ज भएर स्वार्म फर्म हुन्छ। त्यसपछि चाहिँ यिनीहरू ट्राभल गर्न थाल्छन्। यो चाहिँ एउटा अट्याकको हो हैन, पिक्चर हो। यो चाहिँ एकदमै लेटेस्ट पिक्चर हो। जयपुरमा चाहिँ यस्तोसम्म यति धेरैसम्म चाहिँ देखेको रहेछ कि स्वार्म। अब स्केल अफ अट्याक अहिलेको यो जुन 2019-2020 को अट्याक छ, यसको स्केल कतिको छ त भन्दाखेरि यो चाहिँ केन्यामा भएको 70 इयर्स लास्ट 70 इयर्सको सबैभन्दा वर्स्ट आउटब्रेक रहेछ। सोमालिया र इथियोपियामा चाहिँ 25 इयर्समा यस्तो आउटब्रेक कहिले पनि देखिएको रहेछ। पाकिस्तान सफर्ड इट्स वर्स्ट अट्याक डिभोरिङ कटन, व्हिट एन्ड मेज अन अ लार्ज स्केल। र इन्डियामा चाहिँ 27 इयर्स अगाडि मात्रै यसको अट्याक देखेको थियो। र अहिले 27 इयर्स पछि यो आउँदा यस्तो पावरफुल भएर आएको छ कि इन्डियामा
यसले गर्दा हुने इकोनोमिक लस अहिले एस्टिमेट हुँदैछ बल्ल हैन, भर्खरै एस्टिमेट गर्दैछन् र इट इज सपोज टु बी एकदम धेरै नै लस हुन्छ इन्डियामा चाहिँ भन्ने एस्टिमेसन चाहिँ छ। र यो पाकिस्तानमा चाहिँ 2019 मा यो देखिएको रहेछ र त्यति बेला चाहिँ पाकिस्तानले नेशनल इमर्जेन्सी पनि घोषणा गरेको रहेछ। के भयो त भन्दाखेरि पाकिस्तानमा चाहिँ यो जुन लोक्युस्टको चाहिँ अब मिड नोभेम्बरसम्ममा चाहिँ यो कन्ट्रीबाट गइसक्छ भन्ने बेलामा चाहिँ एकदमै क्लाइमेट चेन्जले गर्दाखेरि अनटाइमली रेन प्याटर्नहरू भएर रेन प्याटर्नहरूले गर्दाखेरि उसको ब्रिडिङ चाहिँ बढ्यो, जसले गर्दाखेरि चाहिँ जानुपर्ने टाइममा पनि गएन र अहिले 2019मा चाहिँ 2019को डेटा हेर्ने हो भने चाहिँ पाकिस्तानमा सबैभन्दा वर्स्ट कटनमा चाहिँ पेस्टहरूले गरेको इन्फेस्टेसनमा सबैभन्दा वर्स्ट चाहिँ 2019मा लोक्युस्टहरूले गरेकोमा पर्दो रहेछ। अब इकोनोमिक इम्प्याक्ट भनेको अहिलेसम्म हेर्दाखेरि यो भर्खर इमर्ज भइरहेको छ हाम्रो यो इन्डियन सब कन्टिनेन्टमा चाहिँ हैन। तर अब यो हर्न अफ अफ्रिकातिर चाहिँ यसले इस्ट अफ्रिकामा मात्रै 85 बिलियन US डलरको चाहिँ क्रप र लाइफ स्टकमा चाहिँ इफेक्ट पारेको छ भन्ने चाहिँ अहिलेसम्म एस्टिमेसनमा आएको छ। र कोभिड-19 सँगसँगै भएकोले यसले ग्लोबल फुड सेक्युरिटीमा चाहिँ एकदमै ठुलो थ्रेट गरेको छ। र कस्तो पनि भयो भन्दाखेरि यो लोक्युस्टहरूको लागि युज गर्ने पेस्टिसाइडहरू अर्गानोफोस्फेट पेस्टिसाइड्सहरू चाहिँ युज गरिँदो रहेछ र यो खालको पेस्टिसाइड्सहरूले चाहिँ लाइफ स्टकमा पनि एकदमै असर पार्दो रहेछ कि लाइफ स्टकहरूको हेल्थमा असर पार्ने। र अहिले यो कोभिड-19ले गर्दाखेरि चाहिँ बोलाउँदा बित्तिकै भेटनरी पर्सनल्सहरू पनि आउन मिलिरहेको छैन, जसले गर्दाखेरि चाहिँ लाइफ स्टकहरू को डेथ हुने एकदमै छिटो डेथ हुने। र मैले चाहिँ एउटा भिडियो हेरेको थिएँ, अफ्रिकामा चाहिँ के भएछ भन्दाखेरि अब क्रप्सहरू त पुरै इन्फेस्टेसन भएर बाँकी भएन। अब अनि गोट्सहरू पालेको रहेछ त्यो मान्छेले चाहिँ, अनि गोटहरू काटेर स्लटर गरेर हेर्दाखेरि चाहिँ उसको त्यो एब्डोमिनल सिस्टम, उसको पेटमा चाहिँ सबै त्यो लोक्युस्टको एक्सक्रिटाहरू चाहिँ रहेछ के। अनि त्यो गर्दाखेरि चाहिँ त्यो मान्छेले अब हामीले खानु कि नखानु, के गर्नु भन्ने जस्तो नि कुरा गरिरहेको थियो, तर खाए नै होला अब हैन। अनि अब नेपाल चाहिँ एकदमै यो नेपालको पनि एकदमै हाई रिस्कमा छ, इन्डियासम्म त आइपुगिसक्यो। र नेपालमा चाहिँ के भनिन्छ भने यदि यो लोक्युस्ट चाहिँ नेपालमा 1 देखि 2 दिनसम्म मात्रै पनि बस्यो भने चाहिँ 80% अफ द क्रप साइड फिल्ड चाहिँ सबै डिस्ट्रोय हुन्छ भन्ने चाहिँ छ। र अफ्रिका चाहिँ एकदमै नै एफेक्टेड भएको छ यसले गर्दाखेरि। यो अफ्रिका अलरेडी एउटा फुड इन्सिक्योर रिजन हो र यो लोक्युस्टले गर्दा मात्रै पनि 3 मिलियन फार्मर्सहरू चाहिँ सिभियरली फुड इन्सिक्योरमा चाहिँ जोडिएका छन्। अब कोभिड-19 र लोक्युस्ट आउटब्रेकको चाहिँ यो दुईटाले सँगै मिलेर चाहिँ कस्तो इफेक्ट देखाइरहेछन् भन्ने कुरा। कोभिड-19 आफैमा पनि एउटा एकदमै फुड इन्सिक्योरिटीको रिजन हो, किन भन्दाखेरि एग्रिकल्चर प्रोडक्सन्सहरू एकदमै घटेको छ, फुड इम्पोर्ट एक्सपोर्ट छैन, एकदमै डिक्लाइन भइरहेको छ। र यो पेन्डेमिकले सबैभन्दा इफेक्ट गरेको अहिले लोक्युस्ट आउटब्रेकमा चाहिँ कसरी एकदमै इफेक्ट गरिरहेको छ भन्दाखेरि चाहिँ सप्लाई चेन्सहरू, पेस्टिसाइड्सहरू, चाहिने पेस्टिसाइड्सहरू ठाउँमा पुग्न सकिरहेको छैन। अनि वर्कर्सहरू जुन त्यो एड पर्सनलहरू अनि यो जुन अलि जान्ने मान्छेहरू जसले चाहिँ पेस्टिसाइड्सहरू चिनेर पेस्टिसाइड्सहरू छर्किने राम्रो यो उपाय भएको मान्छेहरू पनि क्वारेन्टिन मेजर्सहरूले गर्दाखेरि चाहिँ रेस्ट्रिक्सन्स भइरहेको छ, सामानको मुभमेन्टमा पनि मान्छेको मुभमेन्टमा पनि, जसले गर्दाखेरि चाहिँ यो कोभिड-19 र लोक्युस्ट आउटब्रेक एकैचोटि भएर चाहिँ फेमाइन, डिजिज र एकदम इन्क्रिज पोभर्टी र फुड इन्सिक्योरिटीको चाहिँ यो ठुलो कारण बन्न सक्ने चाहिँ रिसर्चहरूले देखाएको छ। अब नेपाल कतिको रिस्कमा छ त भन्ने कुरा। नेपाल चाहिँ अब नेपाल शेयर्स एन ओपन बोर्डर हैन विथ इन्डिया, र इन्डियाको चाहिँ धेरै ठाउँहरू राजस्थानबाट सुरु भएर मध्य प्रदेश, महाराष्ट्र, उत्तर प्रदेश जस्तो सबै ठाउँमा चाहिँ यसको एकदम लोक्युस्ट आउटब्रेकहरू चाहिँ एकदम बढिरहेको छ अहिले।
र यिनीहरूको चाहिँ अहिलेको यो इन्भाइरोमेन्टले एड गरेर पनि ब्रिडिङ क्यापेसिटी र ट्राभलिङ क्यापेसिटी एकदमै बढेको छ। त्यही भएर नेपाल चाहिँ एकदमै हाई रिस्कमा छ। लास्ट इयर पनि इटहरीमा चाहिँ लोक्युस्टहरू उ भएको रहेछन्, डिटेक्ट गरिएको रहेछ, तर कुनै पनि खास त्यस्तो ठुलो ड्यामेज चाहिँ गरेको रहेन रहेछ। र योभन्दा अगाडि चाहिँ एकदम नेपालले देखेको एकदमै ठुलो लोक्युस्ट आउटब्रेक भनेको 1962, जहाँ चाहिँ इन्डियामा जुन बेलामा इन्डियामा पनि एकदमै ठुलो लोक्युस्ट आउटब्रेक भएको थियो र त्यहीँबाट चाहिँ त्यो इन्डियाको रुट हुँदै चाहिँ नेपालसम्म पनि आइपुगेको रहेछ। र त्यो बेलामा चाहिँ लार्ज नम्बर अफ क्रप्सहरू काठमाडौँ, धादिङ, वाकुदेखि लिएर तराईको धेरै एरियाहरूमा लोक्युस्ट आउटब्रेकले गर्दाखेरि चाहिँ क्रपहरू एकदमै लार्ज नम्बरमा डिस्ट्रक्सन भएको रहेछ। र अहिलेको कन्डिसनमा पनि नेपाल एकदमै हाई रिस्कमा छ लोक्युस्टको। अब नेपाल गभर्मेन्टले के गरेको छ त? नेपाल गभर्मेन्टले अहिलेसम्म भन्यो भने केही पनि गरेको छैन, केही पनि नै गरेको छैन। एउटा टास्क फोर्स चाहिँ बनाएको रहेछ र टास्क फोर्सले चाहिँ के गर्ने रहेछ भन्दाखेरि नेपालमा चाहिँ लोक्युस्ट आउन सक्ने सम्भावना कति छ र कसरी चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। अब पोसिबिलिटी त छ, यो त जस्तो मान्छेले जस्तो किसानले पनि भन्न सक्छ, पोसिबिलिटी एकदमै धेरै छ। र मेजर्स टु कन्ट्रोल द आउटब्रेकमा नेपाल गभर्मेन्टले खास गर्नुपर्ने के हो भन्दाखेरि यो आउनुभन्दा अगाडि नै फार्मर्सहरूलाई चाहिँ पेस्टिसाइड्सहरूको नाम रेकमेन्ड गरिदिने अथवा सकेसम्म आफूले बाँड्ने ओर्ने गर्नुपर्ने हो। तर त्यस्तो केही छैन, केही पनि नै छैन। त्यो टास्क फोर्स पनि त्यो नामको मात्रै हो, जुन दिन अब नेपालमा आएर एकदमै अब वेस्टर्न नेपालमा चाहिँ कता कता देखियो भन्ने पनि मैले एउटा अनअथेन्टिक उसमा चाहिँ देखेको थिएँ न्युज पोर्टल साइटहरूमा। त्यो चाहिँ कतिको ट्रु हो होइन। र फार वेस्टर्न रिजनबाट चाहिँ छिर्न सक्छ भन्ने चाहिँ गभर्मेन्टले प्रेडिक्ट गरेको रहेछ। र अब त्यही भएर चाहिँ फार वेस्टर्नको लोकल प्रोभिन्स गभर्मेन्टहरूलाई पनि अलर्ट हुन भनेको छ। त्यति हो गरेको, अरू केही पनि गरेको छैन। अब इन्सेक्टिसाइड्सहरू हेरौँ। इन्सेक्टिसाइड्सहरू चाहिँ एरियल स्प्रेबाट गर्ने जुन इन्सेक्टिसाइडहरूलाई चाहिँ हामीले एरियल स्प्रे गर्न सकिन्छ, त्यो चाहिँ यो लोक्युस्ट अट्याकको लागि एकदमै राम्रो मानिन्छ। जस्तो कि युएलभी भन्ने अल्ट्रा लो भोल्युम युएलभी पेस्टिसाइड्सहरू चाहिँ हुन्छ यसको लागि चाहिँ इन्सेक्टिसाइड्सहरू। र यिनीहरू चाहिँ एकदमै युएलभी भनेको अल्ट्रा लो भोल्युम, जुन चाहिँ एकदमै थोरै डोजमा भए पनि त्यो एकदमै इफेक्टिभ हुन्छ। जस्तो कि यो फेनिट्रोथियोन भन्ने, यो पनि फेनिट्रोथियोन भन्ने यो पनि एउटा युएलभी हो होइन। र अहिले इन्डियामा युज भइरहेको भनेको चाहिँ म्यालाथियोन हो। म्यालाथियोन पनि एकदमै इफेक्टिभ भइरहेको छ अहिले चाहिँ त्यहाँ। र एफएओले चाहिँ कुनै पनि अर्ग्यानोफोस्फेट इन्सेक्टिसाइडहरू चाहिँ प्रिफर गर्छ र यो चाहिँ एउटा लिस्ट हो। यो मध्ये सबैभन्दा युनिक भनेको चाहिँ एउटा मेटारिजियम भन्ने चाहिँ एकदमै युनिक खालको छ। यो चाहिँ बायोपेस्टिसाइड हो, ग्रिन गार्ड, यसलाई चाहिँ ग्रिन गार्ड भनेर सेल गरिदो रहेछ। र यो चाहिँ एउटा अस्ट्रेलियन फङ्गसबाट डिराइभ गरिन्छ, जुनले चाहिँ लोक्युस्टहरूलाई डाइरेक्टली अट्याक गर्छन्। र यो बायोपेस्टिसाइड भएको कारणले अर्ग्यानिक फार्मिङहरूलाई चाहिँ प्रायोरिटी दिने ठाउँमा मेटारिजियम चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तर यसले चाहिँ 8 देखि 10 दिनसम्म लगाउन सक्छ एक्ट गर्नको लागि। अब बेस्ट टाइम टु अप्लाई इन्सेक्टिसाइड, कुन स्टेजमा चाहिँ इन्सेक्टिसाइड अप्लाई गर्ने एकदमै राम्रो हुन्छ त भने जब चाहिँ त्यो निम्फ नै भएको बेलामा, यदि त्यो अरू कुनै ठाउँबाट उडेर आएको छैन अथवा माइग्रेटरी होइन, त्यहाँ नै ब्रिडिङ भइरहेको छ भने चाहिँ यो दुईटा स्टेजमा यदि अब सपोज नेपालमा देखियो, नेपालमा कता कता देखियो र त्यो चाहिँ अब होइन बाहिरबाट नआएको पनि हुनसक्छ अथवा बाहिरबाट आए पनि ब्रिडिङ चाहिँ भइरहेको छ नेपालमा पनि भन्ने स्टेजमा भन्ने त्यो छ भने चाहिँ यो सेकेन्ड इन्स्टार र थर्ड इन्स्टार स्टेजमा चाहिँ लगाउनु एकदमै राम्रो हुँदो रहेछ इन्सेक्टिसाइड, जब उनीहरू चाहिँ फ्लाइ गर्न अलि असक्षमै हुन्छन्। किन भन्दाखेरि एकचोटि स्वामहरू हाइली मोबाइल भइसकेपछि चाहिँ एरियल स्प्रे गर्ने ड्रोनबाट हाई कन्सन्ट्रेसन फर्टिलाइजर्सहरू एकदमै इफेक्टिभली छर्न सक्यो भने चाहिँ यिनीहरूको कन्ट्रोल अथवा यिनीहरूलाई भगाउन सकिन्छ, होइन भने चाहिँ इट इज भेरी डिफिकल्ट। त्यही भएर निम्फहरू नै भएको स्टेजमा चाहिँ निम्फहरू नै भएर फ्लाइ गर्न अनेबल स्टेजमा इन्सेक्टिसाइड्सहरू हाल्दा त्यो चाहिँ एकदमै इफेक्टिभ हुन्छ। अब प्रिभेन्सनको लागि अब प्रिभेन्सन नेपालमा अहिलेसम्म आइसकेको छैन, त्यही भएर अहिलेसम्म चाहिँ हामीले प्रिभेन्ट गर्नु एकदमै राम्रो हुन्छ। प्रिभेन्ट कसरी गर्ने त भने नेपालमा चाहिँ
कुन एरियामा आउन सक्छ अथवा त्यो स्वामहरू चाहिँ इन्डियाबाट नेपालमा कुन रुट हुँदै आइरहेको छन् भनेर GIS GPS बाट थाहा पाउने, अथवा नेपालमा आइसकेर कुनै एरियाहरू इन्फेक्ट भइरहेको छ भने पनि GIS GPS बाट थाहा पाउने। त्यो गरेर चाहिँ पेस्टिसाइड्सहरू त्यो फिल्डमा टाइममै इफिसियन्टली छर्किन सकियो भने चाहिँ हामीले योबाट छुटकारा पाउन सक्छौँ, अदरवाइज इट्स भेरी डिफिकल्ट। र अहिले इन्डियामा चाहिँ के गरिरहेको छन् भन्दाखेरि खेतमा जाने अनि ठुलो ठुलो स्वरमा ड्रमहरू बजाउने, त्यसपछि थालहरू ठटाउने, त्यस्तो पनि गरिरहेको छन् कि हाई साउन्ड इन्टेन्सिटीले चाहिँ यो भाग्न त भाग्छ, एउटा फिल्डबाट त उड्छ, तर त्यो पुरै मर्ने नै त होइन नि त, अर्को कतै न कतै गएर त ल्यान्ड गरिहाल्छ नि, के थाहा भोलि आफ्नै फिल्डमा आइपुग्ला होइन। त्यही भएर यो हाई साउन्ड इन्टेन्सिटी युज गर्ने चाहिँ एकदमै नै टेम्पोररी वे हो। अर्को भनेको यदि हाम्रो फिल्डहरू चाहिँ एकदमै सानो छ भने हामीले ह्यान्ड नेट्सहरू पनि युज गर्न सकिन्छ कि। यदि हामीले सानो सानो हाइटको क्रप्सहरू लगाएको छौँ र हाम्रो चाहिँ यो फिल्डको एरिया पनि सानो छ भने ह्यान्ड नेट युज गरेर सबैलाई क्याप्चर गर्ने वे पनि एउटा हुन सक्छ। अर्को भनेको नेचुरल एनिमिजहरू जस्तो कि बर्ड, लिजर्ड्स, स्पाइडर्सहरूले चाहिँ यसलाई खान्छ भन्ने पनि देखिएको छ अस्ट्रेलियाको धेरै भूभागहरूमा। र अस्ट्रेलियामा चाहिँ नेचुरल एनिमिजहरू पनि युज गरिँदो रहेछ। त्यसपछि अर्को भनेको गार्लिक स्प्रे भनेको यो चाहिँ एकदमै होम रेमेडी हो र यसले चाहिँ अरू धेरै पेस्टहरूलाई भगाएकाले लोक्युस्टलाई पनि भगाउँछ कि भन्ने चाहिँ एउटा एस्टिमेसन चाहिँ हो। र ड्रोन्सहरूले अब नेपालमा त यस्तो सिस्टम छैन नै भनौँ होइन, तर बाहिरतिर चाहिँ ड्रोन्सहरूलाई चाहिँ एकदमै इफेक्टिभ मानिन्छ यसको ट्रिटमेन्ट अथवा यसको इराडिकेसनको लागि। ड्रोन्सहरूबाट चाहिँ मजाले कन्सन्ट्रेटेड डोजहरू छर्किदिने, टाइम टु टाइम छर्किदिने गर्दाखेरि चाहिँ लोक्युस्टहरूको ब्रिडिङ पनि हुन पाउँदैन र उनीहरू चाहिँ त्यो पेस्टिसाइडको इफेक्टले गर्दाखेरि त्यो फिल्डमा पनि बस्न पाउँदैनन् भनेर चाहिँ ड्रोनहरूबाट इफेक्टिभली पेस्टिसाइडहरू चाहिँ छर्किन्छ। अर्को भनेको अब केही पनि गर्न सकिएन भने चाहिँ स्मोक एक्सपोज गरिदिने, ब्रिडिङ ग्राउन्ड हुन सक्दैन जसले गर्दाखेरि, र स्मोकहरू एक्सपोज गर्दाखेरि चाहिँ यो लोक्युस्टहरू पनि त्यो फिल्डमा चाहिँ बस्न सक्दैनन् भन्ने जस्तो पनि रहेछ। र अब यो रेकमेन्डेसन चाहिँ प्योरली मेरो साइडबाट हो होइन, यो चाहिँ कतैबाट मैले खोजेको होइन। अब यो कतिको फिजिबल छ पनि मलाई थाहा छैन, मैले चाहिँ यतिकै डिस्कस गरौँ भनेर मात्रै हो होइन। यिनीहरूले चाहिँ यो लोक्युस्टहरूको चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि, जब एउटा कुनै मेलले एउटा कुनै फिमेलसँग ब्रिडिङ गरिसकेपछि चाहिँ उसको नेकमा चाहिँ एउटा स्मेली सब्सटेन्स, एउटा स्मेली र स्टिकी, फिमेलको नेकमा स्टिकी र स्मेली खालको सब्सटेन्स चाहिँ सेक्रेट गर्दो रहेछ। र त्यो सेक्रेट गरिसकेपछि चाहिँ अरू कुनै पनि मेलले त्यो फिमेलसँग चाहिँ ब्रिडिङ नगर्दो रहेछ। र अब यो केसमा चाहिँ अब हामीले के गर्न सकिन्छ त भन्दाखेरि, एकदमै लार्ज नम्बर अफ मिलियन्समा हामीले यदि स्टेराइल मेल्सहरू चाहिँ प्रड्युस गरेर फिल्डमा छोडिदिन सक्ने हो भने उनीहरूको ब्रिडिङ त इट मे बी कन्ट्रोल्ड टु सम एक्सटेन्ट होइन। र यसले गर्दाखेरि चाहिँ यो स्टप हुन सक्छ कि भर्खरै स्टप नभए पनि अब ब्रिडिङ नभएपछि चाहिँ अबको जेनेरेसन चाहिँ आउन सक्दैन कि भन्ने कुरा हो। र अर्को यसको बारेमा एकदमै इन्ट्रेस्टिङ फ्याक्ट भनेको चाहिँ जब खानेकुरा हुँदैन नि, यो चाहिँ एउटा क्यानिबलिजममा स्विच गर्दो रहेछ कि। अनि अब यसलाई पनि हामीले कुनै न कुनै हिसाबमा ह्युमन काइन्डको बेनिफिटको लागि युज गर्न सकिन्छ कि भन्ने पनि कुरा हो। त्यति हो, एउटा पिक्चरहरू चाहिँ छ। यस्तोसम्म चाहिँ इन्फेस्टेसन भएको छ इन्डियाको कति ठाउँहरूमा त पुरै रेसिडेन्सियल एरियामा नै छिरेर घरभित्र छिरेर एकदम तबाही मचाइरहेको छ यसले। त्यति नै हो। त्यसमा चाहिँ यसको स्प्रेड चाहिँ हाई टेम्परेचरमा चाहिँ बढी हुने, अनि नेपालमा चाहिँ आइसकेपछि मनसुन चाँडै भयो भने चाहिँ यसको स्प्रेड अलिक कम हुन्छ भनेर सुनेको थिएँ। तिमीले पढाएको यो सम्बन्धी? यस्तो हो, यसको टेम्परेचर भन्दा पनि रेनफलले चाहिँ यसलाई एकदमै इफेक्ट गर्दो रहेछ कि। ब्रिडिङ हुनको लागि चाहिँ वर्ल्डको मोस्ट अफ द पार्टहरूमा चाहिँ ब्रिडिङ कसरी भइरहेको छ त भन्दाखेरि, जब त्यो एकदमै ड्राई सिजन पछि चाहिँ अब साइक्लोन अथवा एकदम इराटिक रेनफल पछि चाहिँ यसले मोइस्ट कन्डिसन र हाई ह्युमिडिटीमा चाहिँ एकदमै राम्रो पाउँदो रहेछ कि।
यसको लागि चाहिँ एकदमै राम्रो फेभरेबल कन्डिसन भनेको चाहिँ त्यो हुँदो रहेछ। मैले पनि त्यो पढाएको थिएँ, मनसुन अब छिटै मनसुन आउने भएकोले चाहिँ नेपालमा चाहिँ नहुन सक्ला भनेर भनेको